हेरिराख्नु भएको छ अब अगाडि खबर पुऱ्याइसक्नु भयो। ओहो यही टाइममा कटाउँछु म, नत्र त ल्याङल्याङ लुङलुङ हुन्छ त साथी। सो वाट्सअप पिपल, हाम्रो स्टोर बन्द गरेर म निस्किसकेँ। स्टोरको चाबी त त्यहीँ राखिदिनु पर्ने हो। अब केटाहरूको बाइक लिएर यहाँ छोडेको थिएँ, म बाइक लिएर हिँड्दैछु। हाम्रो स्टोरको लोकेसन चाहिँ ठ्याक्कै कपनको यो निलो पुल भयो, ऐना सैना केही छैन। फेरि केटाहरूको बाइकमा हेर, यस्तो अनकम्फर्टेबल हुन्छ मलाई फेरि। हजुर पठाउ होइन नि सर, यहाँ हाम्रो निलो पुलको पेट्रोल पम्प, अनि यहीँबाट छिरेर तपाईँहरू स्टोरको लोकेसनमा पुग्न सक्नुहुन्छ। मलाई अर्को बाइक चलाउनु जस्तो गाह्रो केही लाग्दैन यार। ल अब भ्लग सुरु गरिदिउँ है त। सो राइट एभ्रीवन, हेलो एन्ड नमस्ते फ्रम द लायर फेसियन, इट्स योर बॉय व्हाट्स अप ब्याक विथ अनदर न्यू भिडियो। आजकल चाहिँ मोटो भ्लगै धेरै ल्याम भनेर सोचिरहेको छु, अनि आजको चाहिँ ऱ्यान्डम कन्टेन्ट हो, नथिङ न्यू नथिङ स्पेसियल। त्यही हो, अब म चाँडै पोखरा पनि आउँदैछु, हेड इन फरवर्ड टु अहिले चाहिँ म चाँडै आउँछु। सो आज दिन एकदमै राम्रो छ, सो केटाहरू पनि बाहिर डेलिभरीमा गएको छ, अनि म पनि स्टोरमा बसिरहेको थिएँ। बरु भ्लग बनाउन जान्छ भनेर गोप्रोको ब्याट्री चार्जमा राखेँ, अनि भ्लग बनाउन निस्किदिएको। कमेन्टमा पनि भनिदिनु कहाँ कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँहरू भनेर, मलाई क्युरियोसिटी चाहिँ हुन्छ कि। यहाँ चेकिङ भयो भने फेरि भाग्नुपर्छ हो र, होइन ब्लु ड्रेस देख्ने बित्तिकै डर लाग्छ केटा हो, किनकि केटाहरूको अब बाइक फुल मोडिफाइड छ, न लाइसेन्स बोकेको छु मैले अहिले, न मसँग बिल बुक छ यो बाइकको, न यो बाइकमा होइन छ। त्यही हो, तपाईँहरू कताबाट बोल्दै हुनुहुन्छ त्यो पनि मलाई कमेन्टमा भनिदिनु, सेयर गरिदिनु है। आज दिन चाहिँ राम्रो छ, हिजो अस्ति नन स्टप पानी परेर दिन पनि खल्लो खल्लो। मैले बिएसडिडिपीको उयो लगाएको छु सुस्लिभ, अब त्यसले गरेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेरो खुट्टाको जुत्ता हुन्छ नि त्यो चाहिँ सेफ हुने भयो गियर हान्दाखेरि हिलो माटोदेखि। सो यो प्रडक्ट किन्न छ भने पनि गाह्रो छ, अनलाइन सपिङ नेपालमा एभाइलेबल छ। आज कन्टेन्टै नभए पनि के बोलौँ हुन्छ क्या, केही छैन। अहिले धेरै चेन्जेस आयो नि काठमाडौँमा, जबदेखि यो हाम्रो पालेन्सा आउनुभयो त्यहाँदेखि धेरै चेन्जेस आयो काठमाडौँमा। एप्रिसिएट हिज भयो, फेरि आज मैले गाह्रो छको हुन्छ नि, गाह्रो छबाट मसँग आज सामानहरू केही थिएन, चिनमाउन्टहरू, अनि त्यहाँ एउटा चिनमाउन्टहरू आफ्नै लागि नि हुन्छ नि त नि, एउटा चिनमाउन्ट उठाएर यताउता गरेर भ्लग बनाउन जान्छ भनेर ठक्क आठौँ चार्ज हाने फोन होइन, अनि त्यसपछि बत्त्यो केटो। आज भोलि चाहिँ टाइम दिनु छ, सो एकैछिन मोटो भ्लग पनि गर्छु भनेर उसलाई नि भेट्न जान्छु, अनि यताउता ऱ्यान्डम्ली हेरौँ न। फेरि भोलि उसको बर्थडे छ भने बर्थडेकै दिनमा फेरि फ्लाइट छ, अनि राम्रो हो नि त नि होइन, बर्थडेकै दिनमा लाइफ चेन्जिङ मोमेन्ट आइरहेको छ। नाइस हो केटाहरूले, बाइक चाहिँ राम्रो कन्डिसनमा राखेको छ है, कन्डिसन चाहिँ राम्रो छ केटाहरूको बाइकको, पावर छ क्या, इन्जिन पर्फर्मेन्स जुन दिइरहेको छ राम्रो छ। तर यो चाहिँ केटाहरूले खै किन बन्द गराएछ थाहा नै भएन मलाई, गाह्रो छ नेपालको बाटोमा बाइक चलाउनै, यस्तो खाल्डाङ खुल्टिङ आइरहेको छ। राइडिङ अ बाइक इज डिफ्रेन्ट फन यार। अब मैले मोटो भ्लगहरू नहालेको नि धेरै भइसक्यो नि त नि, अनि भ्लग्सहरू पनि अहिले अलिक ढिलो आइरहेको छ, मेरो थोरै काम भइरहेछ, हजुरहरूले बुझिदिनै पर्छ मलाई। एक महिना जति चाहिँ, एक महिनामा म हप्ताको दुईचोटि तिनचोटि गरेर मात्रै भ्लग हाल्छु होला। म सायद चार पाँच दिनभित्र अब पोखरा जान्छु, काम पनि छ, अनि त्यहाँ पनि प्रभातलाई पनि भेटिन्छ होइन, अनि हामी दुईजनाको भ्लग फेरि ल्याउँछु। म धेरै दिनको लागि त जाँदिनँ, दुई दिनको लागि मात्रै जाने हो म पोखरा। दामी दामी भ्लग बनाउनुपर्छ फेरि। सो योपालि म बाइकमा जाँदिनँ, न गाडीमा, फ्लाइटमा जान्छु होला। फेरि नेपालको फ्लाइटहरू अब त्यस्तै हो, डर लाग्छ, बुद्धबाट जाने बुद्ध कि त सौर्य। लाइफ इज भेरी हार्ड गाइज, स्ट्रगल डेज भइरहेछ। सो म जाँदैछु होइन, तर मलाई एउटा डर छ कि अब म यता पुरै हाइवे हिँड्दैछु, कहाँ समात्छ समात्दैनन् मलाई, ओहो यार। यता ट्राफिकहरू अलिकति धेरै कडा हुन्छन् के, काठमाडौँमा चाहिँ अलिक कडा छ क्या यता ट्राफिक सिस्टमहरू चाहिँ। अब यहाँ ट्राफिक बस्नुहुन्छ ठ्याक्क्यौ, हेरिराख्नु भएको छ अब अगाडि खबर पुऱ्याइसक्नु भयो, त्यो त स्योर थाहा छ मलाई। अब म त्यहाँबाट म भागिदिन्छु केटाहरू अलिकति यार ऐना सैना हालेर हान्नुपर्छ यार, आयो मलाई त लास्ट डर लाग्छ यार ट्राफिक भनेपछि त। अब त्यो जाम खुलेपछि मात्रै म जान्छु, नत्र म जाँदिनँ नि साथी, किनकि त्यहाँ अगाडि खबर पुगिसक्यो होइन, अगाडि खबर पुगिसक्यो यताबाट बाँकी टक्योबाट। अनि अब म के गर्छु भने, अब जब त्यो जाम खुल्छ नि यहाँबाट रन कहाँ बुढे पारामा जान्छु म, ल ग्रिन लाइट है, अब मेरो मिसन सुरु भयो। एक्सक्युज मी, हो यस्तै मोमेन्ट चाहिएको थियो कि, यो बाइकर्सहरूलाई कम गाह्रो छ त, बाइक लिएर डराउन त नहुने हो होइन, खास गरीमा ऐना छैन कि बाइकमा, अनि अर्को भनेको चेकिङ परिहाल्यो भने पनि मैले यो डकुमेन्ट्स केही पनि बोकेको छुइनँ, इट्स माई फल्ट तपाईँहरू, त्यही भएर जोगिएर हिँड्नु, डकुमेन्ट्सहरू ऐना सैना राखेर हिँड्नु केटाहरूले। बाइक पनि फेरि कम्ता खतरा बनाएको छ त,
हेर्दै यसलाई चाहिँ ग्राब हान्नुपर्छ टाइपको कि यताबाट गयो भने त ओभर एक्साइट हो यतैबाट जान्छु म. एक्सक्युज मी क्रेटा. अब यहाँ पनि मिसन, अब एउटा मिसन चोक्कै पछि मिसन्स हुन्छ यार. म त यो गाडीको पछाडि पछाडि बस्छु है. राइट रन नरहेछ. अब यति जानु पऱ्यो, म ट्राफिकको आँखा नपर्ने गरिकन जान्छु पेल्छु. सरले त्यति नोटिस गर्नु भएन. अब यताबाट यता राइट रन नि हान्न मिल्दैन. ओहो म त फसेँ नि त नि, फस्यो केटो. ऊ त्यहाँ अगाडिबाट हान्नुपर्छ राइट रन, त्यहाँ अगाडि अब ट्राफिक सर हुन्छन्. ए ट्राफिक सरहरू आज त फस्यो, स्योर फस्यो आज, स्योर फस्यो आज. ओहो यही टाइममा कटाउँछु म, नत्र त ल्याङल्याङ लुङलुङ हुन्छ त साथी. कसै गएको है, सरी. यही टाइममा हो क्या छिराइहाल्ने. अब यति भएपछि त ढुक्क हो, अब समात्दैनन् मलाई कहीँ पनि. अब त ढुक्क चिल्मा जान्छु म, डराउनु पर्छ क्या धेरै. मैले रुटिन अफ नेपाल बन्दमा देखाएको थिएँ यार, यो पो रहेछ है अहिले अहिले बनेको नयाँ टावर. दामी दामी. अब यहाँ एउटा डर छ, अब यहाँ पनि हुन्छन् क्या ट्राफिक चाहिँ, ट्राफिक जहाँ पनि हुन्छ क्या. बट फरेनमा ठिक छ, ट्राफिकै हुँदैन. एटलिस्ट क्यामेराले हुन्छ नि क्याच गरेर हुन्छ. बिस्तारै जाउँ. सही हो सही हो, उता ट्राफिक छन् अगाडि. अहिले यो अफिस टाइम भएर मात्रै केही देखाएको छैन होइन, हाम्रो यहाँ टुडीखेल अनि त्यसपछि हाम्रो धरारा पनि आउँछ. फर्किने बेला अर्को डर हुन्छ यार फेरि. केटाहरू जो बाइक चाहिँ खत्रै बनाउँछ क्या, लिएर हिँड्न पनि दसचोटि सोच्नुपर्छ भने. अब आफू पनि त्यही हो, हेर बाइक लिएपछि त होइन. अब यहाँ पनि ट्राफिक हुन्छन्, बटारिहालौँ. धरारा अहिलेको नयाँ धरारा नि राम्रो छ यार. 390 डुक 390 गल्ली कुद्छ नि यार केटा हो. निसान एक्स ट्रायल कत्रो लामो रहेछ त यार, फ्यामिली मजाले लिएर हिँड्ने मिल्ने. हेर न, ठिक हो ठिक हो ठिक हो. अब लास्ट यहाँ डर हो, यति कट्यो भने मिसन पास है. अब यसरी मिसन पास कसरी बनाउँछु भने म यताबाट जान्छु. ट्राफिक सरहरू त हेर्दै त हुनुहुन्छ होइन, गाडीको पछाडिबाट जान्छु कि, किनकि ऐना छैन नि त. मलाई ऐना नभएर मात्रै डर हो क्या, नभए चिलमा गइदिन्थेँ म. चिलमा छिर्यो बिस्तारै बिस्तारै. अब यहाँ मिसन पास भयो, यहाँ ट्राफिक सर हुनुहुन्न. प्रवेश निश्चित छ होइन, वान वे जस्तो लाग्यो अहिले. वान वे ऊ त्यहाँबाट जाम है बेकारमा. यसै त केही डकुमेन्ट नभएको ल, बाइकै राखिदिनुहुन्छ त सरहरूले. दिस इज बसन्तपुर. म धेरै प्रिफर गर्दिनँ क्या क्राउड प्लेस. यहाँ आज त्यो उनीहरू पनि रसमा छ, कहाँ जाने के गर्ने भन्दाखेरि बरु बसन्तपुर है. यहाँ यहाँ पार्किङ नपाउने पो व्यवस्था छ त, फेरि घुमाइदिन्छु बरु. खल्छी लाग्यो पार्किङ सार्किङ देख्दा ओर्दा. आइस ल, कहाँ कहाँबाट घुमाउँदा घुमाउँदा बल्ल यहाँ पार्किङ एउटा भेटेँ यार. अल्छी लाग्दो क्या, बवाल छ यार. मैले त यतातिर आएकै थिएन. दादा वेलकम ब्याक, मेरो रेस्टुरेन्टमा फेरि आउनुभयो. हेलो ब्रदर, ब्लगमै आज छ तपाईँहरू. माइक राम्ररी चलिरहेको छ नि, हजुर हजुर. ल हाम्रो जी जीवन गुरुङ भ्लगलाई चाहिँ माया देखाइदिनु है. ल ल ल, यो यो फलो गर्नु ल. यहाँ सञ्जय तामाङ 980 980 पनि ल केटा, यसो गइदियो है, जान चाहिँ गइदियो नि. फेरि हेरेर मात्रै सुनेर मात्रै बस्ने होइन.